नमस्कार साथीहरू, आज हामी यस भिडियोमा ग्रिक डिप्लोमेसी यानि कि ग्रिक कालीन कूटनीतिका बारेमा जानकारी दिन गइरहेका छौँ। प्राचीन कूटनीतिक व्यवहारको विकासमा ग्रिसको महत्त्वपूर्ण योगदान रहेको छ र कूटनीतिक सिद्धान्तको विकासमा पनि उनीहरूको महत्त्वपूर्ण भूमिका रहेको थियो। कूटनीतिका विशेषज्ञले पश्चिमी कूटनीतिको विकासमा प्राचीन ग्रिसका धर्मग्रन्थहरूको ठुलो भूमिका रहेको चर्चा गरेका छन्। ग्रिक धर्मशास्त्रमा कूटनीतिक आचरण र व्यवहारबारे प्रशस्त चर्चा गरेको विचार विशेषज्ञहरूको रहेको छ। ग्रिकमा हर्मेसलाई विदेशी दूतका देवता मानिन्थे। त्यसै प्रसङ्गमा प्राचीन ग्रिसको धर्मशास्त्रमा अपोलो, ज्यूस आदिको प्रसङ्ग, पेन्डोरालाई धोका दिएर आफ्नो पक्षमा लिएका अनेक उदाहरण छन्। यसरी प्राचीन ग्रिसवासीले कूटनीतिक अभ्यासको विकासमा महत्त्वपूर्ण भूमिका निभाएको प्रष्ट देख्न सकिन्छ। आधुनिक सम्मेलनीय कूटनीतिक कन्फ्रेन्स डिप्लोमेसी क्षेत्रीय परिषद वा सङ्गठनको प्रारम्भ पनि यसै कालमा भएको थियो। यस अवधिमा कूटनीतिको प्रयोग बडो चतुर्यपूर्ण र विवेकपूर्ण ढङ्गले गरिने कुरा राजा आर्किडमसले स्पार्टन सभामा दिएको भाषणबाट पनि अड्कल गर्न सकिन्छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।